नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। डेंगू संक्रमण अहिले उच्च बिन्दुमा पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा डेंगू संक्रमण विगतका तुलनामा अहिलेसम्मकै धेरै हो। असारको पहिलो सातादेखि शुरू भएको डेंगूबाट मन्त्रालयका अनुसार अहिलेसम्म 25,543 जनामा डेंगू पुष्टि भएको छ। संक्रमणका कारण 32 जनाको मृत्यु भइसकेको छ। भयावह रूप लिइरहेको डेंगू नियन्त्रणमा आउन अझै 2 महिना लाग्ने प्रक्षेपण छ। मन्त्रालयले संक्रमण उच्च बिन्दुमा रहेको भनिरहँदा वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनीले डेंगूको फैलावट अब नियन्त्रण नै गर्न नसक्ने अवस्थामा पुगिसकेको बताउनुहुन्छ। डेङ्गुको त अब धेरै नराम्रो अवस्था छ, प्रकोपमा पनि अति चर्को प्रकोप होइन, अब यो भने अङ्ग्रेजी भन्दा मेगा एक प्रकारले भन्ने हो भने यो नियन्त्रण गर्न भन्दा चाहिँ सक्ने भन्दा धेरै बाहिर भइसक्यो। के मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले डेंगू नियन्त्रण बाहिर नभएर हामी उच्च अवस्थाबाट गुज्रिरहेको भन्दै यसबाट बस्न व्यक्ति परिवार र समुदाय सामु नै मुख्य उपाय रहेको बताउनु भएको छ। डेङ्गी संक्रमण अब हामीले अहिलेसम्म हेर्दा यसको सबै वस्तुस्थिति विश्लेषण गर्दा विगतमा यति ठुलो संख्यामा हामीसँग संक्रमण भएको अवस्था थिएन। अहिले चाहिँ अलिक धेरै संक्रमण पुष्टि भएको संक्रमण आशंका भएको अवस्था छ, तर त्यो भनिरहँदा नियन्त्रण बाहिर गएको भन्ने अवस्था त्यस्तो अवस्था चाहिँ होइन। अहिलेसम्मको संक्रमणको अवस्था हेर्दा उच्च अवस्थाबाट हामी गुज्रिरहेका छौँ विगतको अनुभवहरू हेर्दाखेरि। तर यो नियन्त्रण गर्ने यो रोकथाम गर्ने उपायहरू हामीसँग व्यक्तिसँग परिवारसँग समुदायसँग नै यसको मुख्य उपाय छ। डेंगू केही ठाउँमा देखिन साथ नियन्त्रण गर्नुपर्नेमा व्यवस्था गरिएकाले धेरै ठाउँमा फैलिएपछि नियन्त्रण गर्न सकिने अवस्था नरहेको विज्ञहरूको भनाइ छ। सरुवा रोगलाई जहिले पनि सुरुमै नियन्त्रण गर्नुपर्ने र फैलिसकेपछि नियन्त्रण असम्भव जस्तै हुने वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर मरासिनीको भनाइ छ। पहिला सुरुमा गर्ने नि हो त, सरुवा रोग भनेको त यसले टाउको उठाउनु बित्तिकै तुरुन्त टाउको हानिहाल्नु पर्ने चिज हो। त्यो बेला चाहिँ हामीले चाहिँ कुनै काम गरेनौँ, चुप लागेर बस्यौँ। डेङ्गु विरुद्धको कार्यक्रम प्रभावकारी रूपमा त्यो बेला परिचालन हुन लागु हुन सकेन। त्यो लागु हुन नसकेपछि त यो व्यापक हुँदै गएपछि समस्या हुन्छ नि। त्यो त सरुवा रोगको त्यो त नियम हो। तपाईँले चाहिँ सुरुमा काम गर्नु हो, अर्ली आइडेन्टिफिकेसन भयो भने चाहिँ अर्ली प्रिभेन्सन हुन्छ, त्यसबाट त आर्थिक क्षति हुँदैन, मानवीय क्षति हुँदैन। तपाईँले ढिलो गर्नुभयो त्यसको चाहिँ नियन्त्रण पनि चिकित्सक सुन्दरमणि दीक्षितले सरकार राजनीतिमा मात्र रोमाइलेकाले डेंगूप्रति पटक्कै चासो नदेखिएको र लामखुट्टे मार्ने व्यवस्था गर्नुपर्नेमा त्यसो नगरेको भन्दै आफ्नो बचाउ आफै गर्ने बेला भएको बताउनुभयो। यो डेङ्गी जुन छ यसमा चाहिँ नि लामखुट्टेलाई कम से कम हामीले मार्ने बिर जानु पर्थ्यो, त्यो हामीले गरेनौँ। के कोरोनामा पनि सरकारले व्यवस्था गरिदियो महिनो महिनोसम्म र हामीले त्यसै फैलियो। अहिले फेरि चाहिँ नि केही गरेन यिनीहरूले, के कम से कम फ्युमिगेसन गर्नु पर्थ्यो। फ्युमिगेसन भने त्यो औषधि हालेको धुवा चाहिँ नि घर घरको वरिपरि सबैतिर छर्ने त्यो गर्नु पर्थ्यो। सरकारले गर्नुपर्ने कुरा त्यो थियो, त्यो उसले पटक्कै गरेन। अब जनताले गर्नुपर्ने कुरा आफ्नो छ, आफ्नो बचाउ आफै गर्नुपर्छ, यहाँ उपाय छैन। दीक्षितले डेंगू नियन्त्रणका लागि कुनै पहल नगरेर सरकारले पनि लामखुट्टेलाई नै सहयोग गरेको टिप्पणी पनि गर्नुभएको छ। लामखुट्टे भगाउन वा मार्न औषधिको प्रयोग किन नगरेको भन्ने जिज्ञासामा स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता अधिकारीले बाहिर औषधि छर्किन विज्ञले सल्लाह नदिएको भन्दै सुक्खा बनाउने र लार्भा खोज र नष्ट गर अभियान जारी राखेको दावी गर्नुभएको छ। बाहिर औषधि छर्ने कुराहरू चाहिँ एकदमै अर्कै अवस्था विशेष अवस्था अरू विशेष रोगहरूसँग जोडिएर पनि सबै कुराहरू विश्लेषण गरेर मात्र त्यसमा हात हाल्ने कुरा हुन्छ। विज्ञहरूले त्यसलाई त्यति धेरै अहिले सल्लाह दिने त्यसरी प्रयोग गर्ने भन्ने खालको त्यो सल्लाह प्राप्त भएको छैन। हामीले घरभित्र बसेका घरभित्र रहेका लामखुट्टेहरू चाहिँ मार्न सक्छौँ, त्यसलाई भगाउन सक्छौँ, अब त्यसले नटोकोस् भन्नका लागि अरू उपायहरू गर्न सक्छौँ। तर घरभन्दा बाहिरको रूपमा अथवा घरभित्रै पनि हामीले विशेष रूपमा लामखुट्टेले अन्डा पार्न सक्ने खालका पानी खुला रहने ठाउँहरू, पानी जम्मा भएर रहने ठाउँहरू, ती ठाउँहरू जहाँ लामखुट्टेका अन्डा लार्भा हुन्छन् ती ठाउँहरू खोजेर पत्ता लगाएर तिनलाई सुक्खा बनाउने, त्यो खोजेर नष्ट गर्ने अभियान गर्नु नै सबैभन्दा बढी बुद्धिमानी हुन्छ। लामखुट्टेको टोकाईबाट सर्ने डेंगी संक्रमण भएर सिकिस्त अवस्थामा अस्पताल भर्ना हुने बिरामीको संख्या बढ्न थालेको चिकित्सकले बताइरहेका छन्। डेंगीको ज्वरो कम भएपछि पनि स्वास्थ्यमा थप जटिल समस्या आउन सक्ने भन्दै चिकित्सकले सचेत रहन आग्रह गरिरहेका छन्। ज्वरो कम भएपछि डेंगी निको भएको भन्दै लापरवाही गर्दा ज्यानै जाने जोखिम पनि हुन सक्छ। यो समयमा पेट वा फोक्सोमा पानी जम्ने सम्भावना रहने हुनाले संक्रमण भइसकेपछि उच्च सावधानी अपनाउनु पर्नेमा चिकित्सकले जोड़ दिएका छन्।
डेंगीका कारण मृत्यु हुनेको संख्या बढिरहेकाले डाक्टरले सचेत रहन आग्रह गरेका छन् र देशभर डेंगीको संक्रमण फैलिएसँगै बिरामीको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ। नेपाली रेडियो नेटवर्क।